प्रबुद्ध प्रतिष्ठित संपादक साथीहरू, सञ्चारकर्मी मित्रहरू, आज यस प्रकारको कार्यक्रम अलिक लामै समयपछि आयोजना भएको छ र मैले खास गरी यहाँहरूसँग यस ढङ्गले प्रत्यक्ष संवाद गर्ने मौका पाएको छु। म आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र सम्पादकज्यूहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु। विषय, प्रसङ्ग, सन्दर्भ खेमलाल भट्टराईजीले राखिसक्नु भएको छ। हाम्रो पार्टीले महाधिवेशनलाई दुईटा महाधिवेशनको रूपमा, एउटा नेतृत्व चयनको महाधिवेशन, अर्को विधि र नीति निर्माणको महाधिवेशन, दुई रूपमा विभाजित गरेको छ। यो महाधिवेशन अहिले जो हामी 15, 16, 17 अश्विन 2078 मा गर्दैछौँ, यो पार्टीका नीतिहरूको निर्माण र पार्टी सञ्चालनका विधि अर्थात् विधान सम्बन्धी प्रश्नहरू, संगठनात्मक प्रश्नहरू को सम्बन्धमा महाधिवेशन हुनेछ। जुन नीति अन्तर्गत र महाधिवेशनबाट, यस महाधिवेशनबाट पारित नीति अन्तर्गत र विधि अन्तर्गत हामी आगामी मङ्सिरमा हुने पार्टीको 10औं राष्ट्रिय महाधिवेशन आयोजना गर्नेछौँ र त्यसबाट नेतृत्व निर्माण हुनेछ, नेतृत्व चयन हुनेछ। यहाँहरूलाई थाहा छ, नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो। लोकतन्त्रको सङ्घर्षमा यसले लामो समयदेखि असाधारण योगदान गर्दै आएको छ। लोकतन्त्र प्रणालीको रूपमा मात्रै होइन, लोकतन्त्रलाई पद्धति र प्रक्रियाको रूपमा पनि। लोकतन्त्र समयानुकूल व्याख्या होइन, लोकतन्त्र मूल्य मान्यताका आधारको व्याख्या। त्यसमा नेकपा एमाले विश्वास गर्दछ, तदनुसारको अभ्यासमा विश्वास गर्दछ। तदनुसार नै यस महाधिवेशनले गहन छलफलका साथ दस्तावेजहरूमा छलफल गरेर निष्कर्षहरू निकाल्नेछ। जुन निष्कर्षहरू अनुसार आगामी दिनका लागि हाम्रो पार्टी, हाम्रा सिद्धान्तहरू कस्ता हुने, हाम्रो गन्तव्य के, त्यस गन्तव्यमा पुग्ने बाटो के, तत्सम्बन्धी हाम्रा नीतिहरू कस्ता हुने, ती नीति कार्यान्वयनका लागि हाम्रो कार्यक्रम कस्तो हुने, कार्यक्रमलाई कुन कुन क्षेत्रमा हामी कसरी कार्यान्वयन गर्छौँ र त्यसका निम्ति कस्ता विषयगत वा आवधिक योजना बनाउँछौँ, ती योजना पुरा गर्न कसरी हामी लक्ष्यहरू निर्धारण गर्छौँ, ती लक्ष्य निर्धारण गर्ने इन्स्ट्रुमेन्टका रूपमा हामी कस्तो पार्टी निर्माण गर्छौँ, त्यसको परिचालन कसरी गर्छौँ जस्ता प्रश्न यस महाधिवेशनले निरूपण गर्नेछ, जो अत्यन्तै महत्त्वपूर्ण कुरा। यसभित्र राष्ट्रिय महत्त्वका नीतिहरू, राष्ट्रका निम्ति आवश्यक नीतिहरूमा छलफल हुनेछ, पारित हुनेछ। हाम्रो समाज आज कहाँनिर छ, यसलाई, यसका अहिलेका समस्या के हुन्, तिनको पहिचान र किटानी, ती समस्याको समाधान कसरी गर्ने, त्यसको स्पष्ट दिशा निर्देश, यी चिजहरू यस महाधिवेशनले गर्नेछ। देशका समस्या, जनताका समस्या,
राष्ट्रियता सम्बन्धी प्रश्न, राष्ट्रको सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूको रक्षा गर्ने, सम्वर्धन गर्ने प्रश्न हो। त्यसै गरेर लोकतन्त्रका विभिन्न पक्षहरू, लोकतन्त्रलाई एउटा प्रणालीको रूपमा मात्रै होइन, प्रक्रिया समेतको रूपमा कसरी लोकतन्त्रलाई हामी अझ संस्थागत गर्दै जान सक्छौँ, सुदृढ गर्दै जान सक्छौँ र प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर त्यसलाई देश र जनताका हितमा केन्द्रित गर्ने र सामाजिक परिवर्तन रूपान्तरणको कामलाई अगाडि बढाउने काम गर्न सक्छौँ, ती कुराहरू हामी तय गर्छौँ। यी कुराहरू देशसँग सम्बन्धित छन्, जनतासँग सम्बन्धित छन्, जनताका समस्याहरूसँग सम्बन्धित छन्, ती समस्याहरूको समाधान गर्ने प्रश्नहरूसँग सम्बन्धित छन्। किनभने यो पार्टी यसो पार्टी खोलौँ न भनेर खोल्नका लागि खोलिएको पार्टी होइन। यो आफ्नो काममा राष्ट्रका अगाडि रहेका समस्या, ती समस्याको समाधान गर्ने प्रश्न र त्यसका अगाडि उभिएका चुनौतीहरूको सामना गर्ने प्रश्न, यी सबै कुरालाई ध्यानमा राखेर चुनौतीको सामना गर्दै अगाडि बढ्ने र देश र जनताका हितहरूलाई कमजोर हुन नदिने, ओझेलमा पर्न नदिने र पराजित हुन नदिने अभिभावक बोकेको हुनाले यस पार्टीले तदनुसार नै काम गर्छ। अहिले हामी सबैलाई थाहा छ नेकपा एमालेको भूमिका सत्ता पक्षबाट प्रतिपक्षमा गएको छ। सत्ता पक्षमा रहँदा सञ्चार माध्यमबाट, सम्पादक मित्रहरूबाट जुन महत्त्वपूर्ण सहयोग सरकारले पायो र प्रधानमन्त्रीको हैसियतमा मैले पाएँ, त्यसका लागि म यहाँहरूलाई धन्यवाद गर्न चाहन्छु। यहाँहरूले धेरै सजग गराउनुभयो, सचेत गराउनुभयो। सरकारले कहीँ गल्ती नगरोस्, खबरदारी गर्नु, देशप्रति सरकार सजग रहोस्, जनताका हितहरूप्रति सरकार सजग रहोस्। ती अमूल्य सुझाव हुन्। ती खबरदारीले हामीलाई गल्ती नगर्न प्रेरित गर्छ। खबरदारी गरेन भने सरकार अलिकति लापरवाह जस्तो पनि हुँदो रहेछ, जस्तो अहिलेको सरकार छ। अहिलेको सरकारप्रति अलिक खबरदारी पुगेन कि जस्तो पनि लाग्छ। संविधानको मतलब छैन, कानुनको मतलब छैन, सञ्चार माध्यम चुपै छ। त्यसकारण सरकारले अनुकूलता ठानेको छ, जसले गर्दा गल्ती गर्दैन। अहिले सञ्चार माध्यमले सरकारसँग किन सरकारलाई गुण नलगाएर दुश्मनी गरिराखेका जस्तो गरिरहेको छ, मैले त्यो बुझेको छैन। संविधान बिचिँदा पनि चुपै लागेको जस्तो। अहिले म त्यतापट्टि जान चाहन्छु, तर हामी राष्ट्रको एउटा गम्भीर मोडमा पुगेका छौँ। अलिक अगाडि हल्ला चल्यो, धेरै हल्ला चल्यो, मुलुक प्रतिगमन तर्फ गयो। संविधान च्यातियो, संविधान मिचियो, संविधान कुल्चियो, उदम हल्ला चल्यो। त्यसपछि अग्रगामी सरकार बनाउने खेल सुरु भयो, पार्टी तोडफोड गर्ने आदि इत्यादि कुराहरू भए। राजनीतिमा त्यस्ता कुराहरू चल्छ, कानुनसम्म ढङ्गले चल्नु एउटा कुरा थियो। निष्कासित गरेका मान्छे, निष्कासित भएको सूचना नटास्ने, कानुनका जटिलता, लुपहोल्स, कमी कमजोरीहरूबाट फाइदा उठाउने, तिनीहरूलाई टेकेर राजनीतिक उद्देश्य गलत ढङ्गले प्रयोग गर्ने जस्ता कामहरू, क्रियाकलापहरू पनि भए। चलिरहेको संसद मध्यरातमा बन्द गर्ने र भोलिपल्ट बिहान अध्यादेश जारी गर्ने जस्तो संविधानको मर्म विपरीत, भावना विपरीत, सङ्घीय संसद नचलिरहेको अवस्थामा देशलाई तत्काल आवश्यक परेमा अध्यादेश जारी गर्ने हो। तर चलिरहेको संसद अचानक बन्द गरेर
षड्यन्त्रपूर्ण ढङ्गले भोलि बिहान तयारी प्रस्तावका साथ अध्यादेश ल्याएर अध्यादेश ल्याइसक्दा निर्वाचन आयोगले त्यसको कार्यान्वयनका लागि नियमावली पनि बनाइसकेका छ। पहिले नै रेडिमेड उता पनि नियमावली पनि टुक्क निस्किन्छ। निष्कासित मान्छेहरूलाई निष्कासित मान्दैन। 40% सांसद र 40% केन्द्रीय सदस्यले यदि नयाँ पार्टी खोल्न या पार्टीबाट अलग हुन चाहे भने पार्टी परित्याग गरेको नमानिने नयाँ पार्टी खोल्न पाइने प्रबन्ध हो संविधानले दिएको र सांसदहरूले बाध्यकारी स्थिति कुनै पार्टीमा बस्नै पर्ने, कुनै पार्टी छोड्नै नपाउने स्थिति हुनु हुँदैन। सांसदहरूको पार्टी छोड्ने संविधान सम्मत खालको अधिकार, यथोचित अधिकार। एकातिर पार्टीमा अनुशासन पनि होस्, पार्टी अनुशासित होस्, लोकतान्त्रिक विधि अन्तर्गत चलोस्। अर्कातिर बस्नै चाहँदैनन् सांसदहरू भने एउटा खास सङ्ख्या पुर्याएपछि उनीहरूले छोड्न पाउने अवस्था बनोस् भन्ने हाम्रो संविधानमा व्यवस्था छ। त्यसै कारण संविधानले 40% सांसदहरू र 40% केन्द्रीय सदस्यहरू भएमा अर्को दल खोल्न पाउने भन्ने व्यवस्था गरेको छ। तर दलहरूको के भयो भने प्रतिनिधि सभा सदस्य या संघीय संसदका सदस्य त निर्धारित हुने भए, आवधिक निर्वाचन हुन्छ, त्यो निर्वाचनबाट निर्वाचित हुने भयो। पार्टीको केन्द्रीय समिति एकीकरणका नाममा कुनै नेताले अप्ठ्यारो पर्यो आफूलाई भने एउटा एकीकरण गर्यो, एउटा कुनै पार्टी कसैलाई खोल्न लाग्यो, त्यसका नाउँमा एकीकरण भनेर 400-500 मान्छे ल्याइदियो। कहाँबाट 40% पुर्याउँछ? आफ्ना मान्छे नेताले थपिसकेपछि सभापतिले आफ्ना मान्छे 500 मान्छे थप्यो भनेदेखि 300को कमिटीमा अर्को 200 मान्छे थप्यो भने के हुन्छ? त्यसकारण यो चाहिँ अव्यवहारिक हो र संविधानको कार्यान्वयन हुन सकेन। त्यो मर्म अनुसार भएन, कुनै पार्टीतर्फ लक्षित गरेर होइन। त्यसरी मैले संविधानको वास्तवमा मर्म अनुसार कार्यान्वयन हुन सकोस् भन्नका लागि केन्द्रीय कार्य समिति वा संघीय संसदका प्रतिनिधि सभाका 40% सदस्यहरूले अलग संगठन बनाउन पाउने भन्ने अध्यादेश संसद नचलिरहेको बखत ल्याएको थिएँ। त्यसको चर्को विरोध हो र जसले चर्को विरोध गरेका थिए, असंवैधानिक हो भनेका थिए, उत्पात मचाएका थिए र पार्टी अर्को पार्टीलाई फुटाउने गलत मनसायले यस्तो गर्न पाइँदैन भनेका थिए, त्यो कुराहरू अहिले पछिल्लो पल्ट त भदौ 2 गते त्यही उद्देश्यका साथ अघि नै मैले भने मध्यरातमा अचानक चलिरहेको चालु अधिवेशन अन्त्य गरेर भोलि बिहान अध्यादेश निकाल्ने काम। यसको यो संविधान सम्मत भएन, यो चाहिँ गलत मनसाएको भएन भनेर सम्पादक साथीहरूले लेख्नु नै भयो होला भन्ने लाग्छ मलाई। त्यसपछि हिजो एउटा सूचना टाँसियो, संघीय संसद चालू छ, अधिवेशन चालू छ। अधिवेशन चालू भएकै बखत अधिवेशनमा प्रतिस्थापन विधेयकको रूपमा अब संसदलाई जानकारी गराइएको छ र अधिवेशन चालू रहेको बेला त्यहाँ अधिवेशनमा त्यो विधेयक छँदैछ। त्यसको टुङ्गो अधिवेशनबाट नगरेर सूचना जारी गर्न लगाइयो। सूचना जारी गरेर अध्यादेश फिर्ता लिएको। कानुन निर्माण, संशोधन र त्यसको खारेजी संसदले गर्छ। संसद नचलेका बेला देशका लागि जरुरी पर्यो भने अध्यादेश ल्याउन पाइन्छ। न पहिले जरुरी पर्यो न हिजो जरुरी पर्यो।
जरुरी परेको भए त संसद चलेका बेला त संसदमै ल्याउन सकिन्थ्यो। चलिराखेको संसद बन्द गरेर ल्याइयो। देशलाई एकदम जरुरी एकदम आवश्यकता होइन, पार्टी फुटाउने गलत मनसाय दूषित मनसायका साथ ल्याइयो। हिजो असंवैधानिक गैर कानुनी संसद छलेर संसदको अवज्ञा अपमान गरेर सूचना मार्फत अध्यादेश फिर्ता बन्यो। कानुन निर्माणको कुरा, फिर्ताको कुरा यो संसदको बिजनेसको कुरा र प्रतिष्ठापन त्यसलाई रद्द गर्नका लागि अर्को कानुन चाहिन्छ। त्यो यतिकै फिर्ता मात्रै हुँदैन। त्यसलाई यसभन्दा अगाडि पनि जुन अध्यादेश जारी गरियो त्यसलाई रद्द गर्नु पर्यो भने पहिलेकै ऐन कायम रहने गरी अर्को अध्यादेशको व्यवस्था गर्नुपर्छ। तर पहिलेको ऐन कायम गरिने गरी सूचना जारी हुन सक्दैन, भएको पनि छैन। अथवा अहिले कहाँ गयो त, अब कानुन कहाँ गयो भन्दा सूचनाबाट, अध्यादेश होइन सूचनाबाट अध्यादेश जारी गर्न पाइँदैन। सदन चालु छ, सदनको बैठक चालु छ, अधिवेशन चालु छ, सूचना जारी गर्न पाइँदैन, अध्यादेश जारी गर्न पाइँदैन, कानुन परिवर्तन गर्न पाइँदैन अध्यादेश मार्फत या कुनै मार्फत चालु भएका बेला। त्यसै कारण अस्ति 12 बजे राति अन्त्य गरियो। त्यही कानुन, त्यही सदन छल्ने प्रयोजनका लागि अहिले त्यस ढङ्गले ल्याइयो, जसको हाम्रो पार्टीलाई क्षति छ कि छैन, नाफा छ कि नोक्सान छ भन्ने हिसाबले, कुनै पार्टीलाई फाइदा छ कि छैन भन्ने हिसाबले होइन। संविधानको कार्यान्वयनको सन्दर्भमा, लोकतन्त्रका मूल्य मान्यताको सन्दर्भमा, कानुनको कार्यान्वयनको सम्बन्धमा, कानुन कार्यान्वयनका प्रक्रियाको सम्बन्धमा, संसदीय मर्यादाको सम्बन्धमा, बहुदलीय संसदीय परिपाटीको सम्बन्धमा ती सबै नर्म्सहरू भत्काएर स्वेच्छाचारिताको पनि हक, अब कुनै बार बन्देजै रहे यसरी हिजो एमाले फुटाउने काम सकिएछ, प्रयोजन सिद्धिएछ। त्यही कुरा त संसदबाट गरे हुन्छ नि त। संसद चालु छ, त्यहाँ प्रतिष्ठापन विधेयक प्रस्तुत छ। त्यो विधेयक के भयो त? संसदमा प्रस्तुत विधेयक कुनै सूचनाको भरमा रद्द हुन्छ कि हुँदैन? त्यो विधेयक फिर्ता गयो कि गएन? यी कुनै प्रश्नको केही पनि जवाफ चाहियो। गठबन्धनले जे गरे पनि उचितै हुने खालको एउटा सोच, जो लोकतन्त्रभित्र लोकतन्त्रको परिभाषामा पर्दैन। हाम्रो चिन्ता लोकतन्त्रको भविष्यप्रति, लोकतान्त्रिक प्रणालीको भविष्यप्रति हो। लोकतान्त्रिक प्रणाली यदि प्रक्रियाहरू कमजोर हुँदै गएर प्रक्रियाले प्रणालीलाई शिथिल बनाउँदै लग्यो भने, यदि प्रणाली कार्यान्वयन गर्ने प्रक्रिया भएन भने, संविधान कार्यान्वयन गर्न कानुन चाहिन्छ, कानुन कार्यान्वयन गर्न नियमावली चाहिन्छ। त्यसै गरेर प्रणाली आफै मात्रै चल्दैन। प्रणालीलाई सञ्चालन गर्नका लागि प्रक्रियागत पक्षहरू हुन्छन्, पद्धतिगत पक्षहरू हुन्छन्। पद्धति प्रक्रियाका पक्षहरूबाट प्रणाली ध्वस्त पार्दै लगियो भने प्रणाली प्रणालीको रूपमा जीवित रहन सक्दैन। दुनियाँमा किन लोकतन्त्र पटक पटक असफल हुन्छ? हाम्रै देशमा किन असफल भएको छ पटक पटक? किन हाम्रै देशमा प्रतिक्रमण भएको छ पटक पटक? हुन त यहाँ मनलाग्दी प्रतिक्रमण शब्दको दुरुपयोग गर्ने गरिएको छ। प्रतिक्रमण शब्दको दुरुपयोग जनादेशका लागि जाने कुरालाई पनि प्रतिक्रमण भन्न थालियो। जनादेशका लागि जाने कुरालाई पनि प्रतिक्रमण भनेपछि त अग्रमगमन भनेको के हो? संसदलाई पङ्गु बनाउनु, कुनै काम नगर्नु, मन्त्री परिषदलाई पूर्णता दिन नसक्ने, 2.5 महिनासम्म पूर्णता दिन नसक्ने जोडजामको सरकार बनाएर देशको अमूल्य समय, तीव्र गतिमा विकास भइरहेको वर्तमान दुनियाँको यो समय
यसलाई बर्बाद गर्नु अग्रगमन हुन्छ, त्यतापट्टि पनि म अहिले जान चाहन्न। जे होस्, अहिले हामी सबैलाई थाहा छ एउटा जनादेशको सरकार होइन, परमादेशको सरकार छ। राष्ट्रपतिका अधिकार, राष्ट्रपतिले विचार गर्नुपर्ने कुरा, राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने कुरा परमादेशबाट नियुक्त भएको स्थिति छ। अहिलेका लागि आनन्द छ। कतिपयलाई नेकपा एमाले सरकारमा रहेको, देश विकास भएको, बाटाहरू बनेको, तीव्र गतिमा निर्माण कार्यहरू भएको मन नपरेको हुन सक्छ। त्यसका मकसदहरू फरक हुन सक्छ, त्यसमा आइडियोलोजिकल प्रेजुडिस हुन सक्छ। तर मुख्य कुरा आजको कसको लाभ कसको हानि भन्ने कुरा होइन। भविष्यका लागि लोकतन्त्रले जित्नुपर्छ। नेकपा एमाले जित्छ कि जित्दैन अर्को कुरा हो, लोकतन्त्रले जित्नु, देशले जित्नुपर्छ, जनताले जित्नुपर्छ। एमालेका कुरा या कसैका कुरा माथि पर्नुपर्छ भन्ने होइन। देशका हितहरू माथि पर्नुपर्छ, जनताका हितहरू माथि पर्नुपर्छ, लोकतन्त्रको भविष्य माथि पर्नुपर्छ, सुरक्षित हुनुपर्छ। यो सफलतापूर्वक अगाडि बढ्नुपर्छ र देशमा प्रस्पेरिटी आउनुपर्छ। देश आधुनिकतातर्फ जानुपर्छ। देश एउटा सभ्य सम्भ्रान्त, विकसित, सामाजिक न्याय र समानता सहितको समृद्धि भएको देशको रूपमा विकास हुनुपर्छ। हाम्रो चाहना हो। एकछिनका नाफा घाटाहरूका जोड घटाउमा नेकपा एमाले विचलित हुँदैन। नेकपा एमाले लोकतन्त्रको बृहत्तर प्रश्नमा केन्द्रित भएर विचार गर्छ र आवश्यकता पर्दा त्यसका निम्ति सङ्घर्ष गर्छ। नेकपा एमाले लोकतन्त्रका निम्ति सङ्घर्ष गरिआएको छ। यसको प्राप्तिका निम्ति सङ्घर्ष गर्यो, बलिदान गर्यो। यसको रक्षाका निम्ति पनि सङ्घर्ष र बलिदान गरेर आएको छ, फेरि पनि गर्छ। त्यस कारण यो क्षणिक लाभ हानिका हिसाब किताबमा होइन, आम रूपमा, दीर्घकालीन रूपमा लोकतन्त्रको भविष्य, लोकतन्त्रको भविष्यप्रति हामी किन चिन्तित हुने? लोकतान्त्रिक प्रणाली नै श्रेष्ठ प्रणाली हो। यस प्रणाली मार्फत, यसको सही कार्यान्वयनबाट नै हामी देशको विकास गर्न सक्छौँ भन्ने एमालेको विश्वास छ। त्यो विश्वासको कारणले हामी, त्यो यथार्थको कारणले, त्यो हाम्रो विश्वास निराधार होइन, त्यो यथार्थ विश्वास हो। त्यस कारणले हामी लोकतन्त्रको भविष्यप्रति चिन्ता गरेका हामी। एउटा यस विषयमा म धेरै गइरहनु पर्ला जस्तो लाग्दैन। लोकतन्त्रमा सत्ता पक्ष प्रतिपक्ष भइरहन्छ। कहिले कसले जित्ला, कहिले कसले जित्ला, तर जित हार स्वस्थ हुनुपर्छ, प्रतिस्पर्धा स्वस्थ हुनुपर्छ। अस्वस्थ प्रतिस्पर्धा, लोकतन्त्रका नाममा प्रतिस्पर्धा छँदैछ भनेर अस्वस्थ प्रतिस्पर्धा लोकतान्त्रिक प्रक्रियाभित्र पर्दैन। त्यस कारण स्वस्थ प्रतिस्पर्धामा हामी विश्वास गर्छौँ। प्रतिस्पर्धा स्वस्थ हुनुपर्छ, संविधान सम्मत, कानुन सम्मत, लोकतान्त्रिक मूल्य मान्यता अनुरूप, शान्तिपूर्ण, स्वच्छ, पारदर्शी, त्यस्तो प्रतिस्पर्धामा हामी विश्वास गर्छौँ। अब अहिले मैले अरू धेरै केही कुराहरू भन्ने भन्दा पनि नेकपा एमाले आफू सरकारमा हुँदा गरेका कामहरू म धेरै विश्वास गर्छु कि हामीले अत्यन्तै पारदर्शिताका साथ र विथ भिजन, विथ डिटर्मिनेसन हामीले काम गरेका छौँ र हामीले तदनुसारका उपलब्धिहरू पनि हासिल गरेका छौँ। तसर्थ हामी ढुक्क छौँ प्रतिस्पर्धाको सन्दर्भमा। अब मैले प्रारम्भ मात्रै गरेको, म अरू समय लिन चाहन्छु साथीहरूसँग। हाम्रो भावनाको कुरा मैले गरेँ र महाधिवेशनका केही पक्षहरू भने
हाम्रो महाधिवेशनले के गर्छ भन्ने कुराहरू पनि मैले मोटामोटी बताएँ। म साथीहरूका प्रश्नहरू जिज्ञासाहरू माथि छलफल गर्न चाहन्छु। यो अलिक हामीले अन्तर्क्रियात्मक कार्यक्रम बनाएको छ। त्यसकारण यो मैले मात्रै भन्ने कार्यक्रम नभएर यो अन्तर्क्रियात्मक भएको हुनाले हाम्रो संवाद चाहिँ महत्त्वपूर्ण कुरा छ। आज मैले साथीहरूसँग संवाद गर्न चाहेको हुँ, किन अलिक लामो समयदेखि संवाद अलिक भइरहन पाएको थिएन प्रत्यक्ष रूपमा। हुन त एक खालको संवाद त भइरहेको थियो। म यहाँहरूका सञ्चार माध्यमहरू हेर्छु, पढ्छु, सुन्छु। यहाँहरूले पनि मेरा कुराहरू सुन्ने नै गर्नुहुन्छ। त्यस कारण एक खालको परोक्ष संवाद त भइरहेको थियो, तर फेस टु फेस हुन सकेको थिएन। त्यस कारण आज चाहिँ हामी आम्ने सामनेमै छलफल गरौँ भन्ने विचारले मैले साथीहरूलाई फ्लोर ओपन गर्दा ठिक होला भन्ने लाग्छ। एउटा पहिलो प्रश्नमा भाषाको प्रश्न उठाउनु भएको थियो, खास गरेर तिमी भन्ने। मैले तपाईँहरूले भेदभावपूर्ण ढङ्गले भाषाको प्रयोग गर्नुभयो भनेको होइन। मैले के मात्रै भनेको भने तिमी भन्ने शब्द चाहिँ अङ्ग्रेजीमा यु भन्दाखेरि तिमी तपाईँ सबैलाई यु नै भन्छ र बालाई पनि, आमालाई पनि, हजुरबालाई पनि, छोराछोरीलाई पनि सबै भन्छ। तर नेपाली भाषा चाहिँ अङ्ग्रेजी जस्तो यस मामलामा योभन्दा अङ्ग्रेजीभन्दा अलिक धनी छ। तिमी तपाईँ भन्ने, आदरभाव व्यक्त गर्ने, यो हाम्रो भाषिक सम्पन्नता हो, समृद्धि हो। आफूभन्दा सानाहरूलाई मायाले तिमी भन्ने, साह्रै नजिक भएकाहरूलाई कहिले कहिले तँ पनि भन्ने, साथीका बिचमा पनि त्यो आत्मीयता झल्काउनका लागि, अथवा कहिले कहिले अघि मनाउँदाको पनि कुरा चल्यो, ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस् कुरा। तँ पनि भगवान्लाई पनि भनिन्छ। अङ्ग्रेजीमा पनि भगवान्लाई दाउ भन्ने शब्द प्रयोग गरिन्छ। तर हाम्रो भाषा चाहिँ तिमी, तपाईँ, तँ, हजुर विभिन्न शब्दमा बोलाउँदाखेरि हामी हजुर भनेर जवाफ दिन्छौँ। कसैले बोलायो भने हजुर भनेर बोल्छौँ। त्यस्तो खालको एउटा शिष्ट शब्द हो। त्यसकारण हामीले अरूको नकल मात्रै नगरौँ, आफ्नो भाषिक सम्पन्नता, भाषिक ओजतालाई कायम राखौँ। र हाम्रो देश एउटा सभ्यताको सुरुवात गर्ने देश हो। यसमा तपाईँहरूले भाषाको प्रयोगको सम्बन्धमा प्रश्न उठाउनु भएको छ, सम्पादकीय पनि लेख्नु भएको छ। त्यसको दुईटा पक्ष हुन सक्छ। एउटा साँच्चै भाषा अलिक खस्कियो, भाषा खस्किनु हुँदैन, भाषाले मर्यादाका सीमाहरू नाग्नु हुँदैन। विचार आफ्ना हुन सक्दछन्, असहमति हुन सक्दछन्, विरोध हुन सक्दछ, आलोचना हुन सक्दछ, तर भाषिक संयम, भाषिक स्तरीयता र भाषिक मर्यादा, त्यसका सीमाहरू उल्लङ्घन हुनु हुँदैन भन्ने मनसायका साथ पनि सम्पादकीयहरू आएका छन् भने आफै सम्पादकीय लेख्ने सम्पादकजीहरूका भाषा आफ्नै सञ्चार माध्यमहरूमा पनि यसो हेर्नुभए पनि हुन्छ। अथवा यो भाषिक समस्या एउटा साझा समस्याकै रूपमा आएको छ कि जस्तो पनि लाग्छ। यसप्रति हामी सबैले ध्यान दिनुपर्छ। मलाई तिमी भनेकोमा होइन, मैले मलाई तिमी भन्नुभयो भन्ने कहिल्यै गुनासो गरेको होइन। मलाई त तिमी होइन तँ भने पनि हुन्छ, त्यसले के फरक पार्छ र? म आफ्नो हकमा मेरो केही पनि डिमान्ड होइन। प्रश्न के हो भने हाम्रो भाषिक श्रेष्ठता जुन छ, सम्पन्नता जुन छ र यो भाषिक श्रेष्ठता जुन छ त्यो, यसमा थुप्रै यस्ता पक्षहरू छन् हाम्रो भाषामा
धेरै ठुलो जनसङ्ख्याले बोल्ने भाषा होइन हो, तर यसमा नेपाल शब्दहरू जस्ता अनुकरणात्मक शब्दहरू जस्ता र आदरार्थी शब्दहरू जस्ता यस्ता थुप्रै कुराहरूले हाम्रो भाषालाई समृद्ध बनाएको छ। त्यतापट्टि हामी यस समृद्धिलाई बचाउँ भन्ने कुरा हो। साहित्यमा प्रयोग हुनु बेग्लै कुरा हो। साहित्यमा बाको बारेमा लेख्दा तिमी, आमाको बारेमा लेख्दा तिमी, हाम्री हजुरआमा यस्तै थिइन्, हाम्रा हजुरबा यस्ता थिए, हजुरबाले यसो भन्थे, हजुरआमा यसो भन्थिन्, त्यस्तो पनि लेखिन्छ। तर त्यो साहित्य हामी बोलीचाली हाम्रा व्यवहारहरूमा गरिन्छ भने त्यस्तै सञ्चार जगतले पनि हाम्रो भाषिक सम्पन्नतालाई अङ्ग्रेजीको नकल गरेर बिर्सिनुमा गर्व नमान्दा हुन्थ्यो कि भन्ने मेरो आग्रह हो। त्यसमा मेरो कुनै जिद्दी छैन। तपाईँहरूको अब यो हामीले गरेको नकलै हो, अङ्ग्रेजीको नकलै हो। तिमी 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 सबै तिमी, यो हाम्रो भाषाको मर्यादा अनुसार चाहिँ होइन भन्ने मात्रै मेरो कुरा हो। यसमा हामी सबैको एउटा साझा कुरा हो। साहित्य जस्तै सञ्चार माध्यम पनि साहित्यकै स्तरमा हो भन्ने हो भने सञ्चार माध्यम र साहित्यमा फरक छ। भगवानको भजन र पत्रकारले गर्ने टिप्पणी फरक कुरा हो भन्ने मात्रै कुरा हो। यसप्रति भगवानको भजनमा त पनि चल्छ, पत्रकारले गर्ने टिप्पणीमा अलिक चल्दैन कि। यदि कुनै भाषामा अङ्ग्रेजी जस्तो ठुलो भाषामा अलिक त्यस्तोमा त पनि चल्या भए हामी नकल गर्थ्यौँ कि, तर तिमी चले हुनाले त्यसको नकल गरेका छौँ। नगर्दा हुन्थ्यो कि जस्तो लाग्ने मेरो विचार हो। हाम्रो समाजलाई, हाम्रा राम्रा पक्षहरूलाई चाहिँ जोगाएर राख्ने भन्ने मेरो एउटा आग्रह हो। यसमा अरू धेरै केही भन्दैन। अदालतको फैसला मान्नु पनि पर्छ र बेठिक छ भने वा बेठिक लाग्दाखेरि पनि विरोध गर्न सकिन्छ। तपाईँहरूलाई थाहा छ, सत्यभन्दा ठुलो केही हुँदैन। सत्यभन्दा ठुलो अदालत हुँदैन। अदालत लोकतन्त्रमा शक्ति तीर्थीकरणको सिद्धान्त अन्तर्गत स्वतन्त्र न्यायालय भनेर मानिन्छ र न्यायालयबाट त्यस अनुसारको मर्यादाको अपेक्षा गरिन्छ, त्यस भूमिकाको, त्यस धर्मको निर्वाहको अपेक्षा गरिन्छ। त्यस्तो भएन भने लोकतन्त्र अप्ठ्यारोमा पर्छ, लोकतन्त्रका मूल्य मान्यता अप्ठ्यारोमा पर्छ र अदालतप्रति जनताको मनमा विश्वासको कमी भयो भने, अदालतप्रति मर्यादाभाव जनतामा कमजोर भयो भने शक्ति पृथकीकरणको सिद्धान्त र लोकतन्त्र कमजोर हुन्छ कि भन्ने चिन्ता हो। त्यसकारण अदालतप्रति यस्तो मर्यादाको अपेक्षा गरिन्छ जहाँ मान्छेलाई असहमतिका बावजुद स्वीकार्न मन होस्। असहमतिका बावजुद मुद्दा हार्ने र जित्नेका पक्ष हुन्छन्। हार्ने पक्षले साधारणतया अन्याय पर्यो भन्न सक्छ, तर वस्तुतः उसको मनले चाहिँ अन्याय पर्यो नभन्ने स्थिति पनि हुनसक्छ। मैले हारेको ठिकै छ भन्ने स्थिति पनि हुनसक्छ कानुन सम्मत हिसाबले। अब अदालत यो अदालतका फैसलाहरू नजिरका रूपमा हुन्छ। आज मैले के कमेन्ट गरेँ या कुन सम्पादकले के लेख्नु हो अथवा कुन सञ्चार माध्यमले कसरी प्रसारित गर्यो, कुन रूपमा ग्रहण गर्यो भन्ने मात्रै होइन। त्यो इतिहासमा मूल्याङ्कनको विषय हुन्छ र दशकौँ अगाडि मात्रै होइन, सैकडौँ वर्ष अगाडि, सयौँ वर्ष अगाडि कुनै अदालतले गरेको फैसला आज नजिरको रूपमा सकारात्मक वा नकारात्मक दृष्टान्तको रूपमा त्यसलाई प्रस्तुत गरिन्छ। पाकिस्तानका थुप्रै फैसलाहरू त्यस रूपमा बडो चर्चामा आउने गर्छ। हुन त हाम्रो फैसला, हाम्रो अदालतको फैसलामा पनि पाकिस्तानको नकारात्मक कुराहरूको चाहिँ चर्चा देखिन्छ। अहिले मेरो त्यो विषय होइन कि मैले त्यसको चिरफारमा जान खोजेको होइन। अदालतको फैसला
न्यायसम्मत हुनुपर्दछ। न्याय भनेको संविधान र कानुन सम्मत हुनुपर्दछ। न्याय हुन्छ कि हुँदैन भन्ने होइन, न्याय चाहिँ तत्कालीन संविधान, कानुन, सामाजिक प्रबन्ध, समाजले स्वीकारेका मूल्य मान्यताहरूका आधारमा न्याय निरूपण गरिन्छ, संविधान कानुनका आधारमा। त्यसकारण त्यसलाई न्याय मान्नुपर्छ। त्यो अपेक्षा आम जनताले गरेका हुन्छन्, सबैले गरेका हुन्छन्। एकपल्ट एउटा फैसला, उस्तै प्रकृतिको फैसला अध्यादेशबाट राज्य सञ्चालन गर्न खोजियो, राज्य चलाउन खोजियो भन्ने हुन्छ। अर्कापल्ट त्यही कुरा केही पनि हुँदैन। यस्तो खालको कुरा हुँदाखेरि हामीलाई त केही छैन। एमाले प्रतिपक्षमा गयो भने साथीहरूले अघि अलिकति चिन्ता पनि जाहेर गर्नुभएको छ नि, 5 वर्ष चलाउन सक्नु भएन भनेर। म धन्यवाद गर्छु। 5 वर्ष चलाउनु पर्थ्यो केपी ओली नेतृत्वको सरकारले भने त सबैलाई छ नि। दुःख मनाउ त गर्नुभएको छ नि त साथीहरूले। 5 वर्ष चल्नु पर्थ्यो, चलेन होला। मलाई अलिकति के भने तपाईँले ढङ्ग पुर्याउनु भएन, जोगाउनु पर्दैन थियो त्यति राम्रो चलेको सरकार भन्ने आलोचना तपाईँको छ नि त। जोगाउनु पर्थ्यो त्यो सरकार, सबैको सहमतिले। मेरो ढङ्ग पुगेन भन्ने आलोचना छ। म ढङ्ग पुगेनमा जान चाहन्छु। मुख्य कुरा के हो भने त्यो सरकार चाहिँ चल्नु पर्थ्यो 5 वर्ष भन्ने कुरा चाहिँ मुख्य कुरा हो। मेरो ढङ्ग नपुगे आउँथ्यो। अब अदालतको फैसलामा असहमत हुन सकिन्छ र आलोचना गर्न सकिन्छ, तर सम्मानित अदालतप्रति लोकतन्त्रमा फेरि पनि यस्तो सम्मान चाहिँ गरिन्छ जहाँ त्यो फैसला कार्यान्वयन चाहिँ गरिन्छ। फैसला मान्ने, फैसलाको कार्यान्वयन गर्ने र यसैस कारणले चित्त बुझेन, यसैस कारणले फैसला गलत छ भन्न पाउने, यो लोकतन्त्रको मूल्य मान्यता अन्तर्गतको पनि कुरा हो र त्यो न्यायसङ्गत कुरा पनि हो। आफ्नो कुरा पनि भन्न पाइने र अदालतको फैसलालाई मान्ने। हामीले अदालतको फैसलालाई मानेका छौँ, मान्ने गरेका छौँ र लोकतन्त्रमा अदालतले कहिले कहिले गलत फैसला गर्छ। जस्तो परमादेशको फैसला गलत गर्छ। यो आजका लागि मात्रै भनेको होइन मैले, हिस्ट्री विल जज। भोलि इतिहासले मूल्याङ्कन गर्नेछ यो संविधान सम्मत भएन। तर पनि लोकतान्त्रिक प्रणालीमा शक्ति पृथकीकरणको सिद्धान्तमा स्वतन्त्र न्यायालयका रूपमा फैसला जस्तोसुकै आए पनि मानिन्छ। यो आफ्नो मर्यादा, जनताको नजरमा आफ्नो मूल्याङ्कन र जनताको अदालतप्रतिको विश्वासको रक्षा गर्ने काम सबैको हो, त्यसमा पनि अदालतको मुख्यत्व हुन्छ। मैले त्यति मात्रै यसमा भन्न चाहन्छु। एमसीसीको कुरा उठाउनु भएको छ। मैले त एमसीसी जस्तो कुरा सडकमा यत्रो उठाएको छ। एमसीसी गर्ने पार्टीहरू नेपाली कङ्ग्रेस र माओवादी केन्द्र दुईटा सरकारमा छन्। गठबन्धनका मुख्य नायकले एउटा प्रधानमन्त्री भएर अर्को किङ मेकर भन्छन् त्यस्तो। त्यसरी बसेका पार्टीहरू छन्। न्यूनतम साझा कार्यक्रम आउँदा बोल्दैन सरकार, नीतिमा बोल्दैन सरकार। के हो सरकारले बिर्सियो कि भनेर मैले पार्लियामेन्टबाटै सम्झाएको हो, साथीहरूलाई थाहा होला। यति साह्रो स्मरण शक्ति त सरकारको कमजोर नहुनु पर्ने। एमसीसी कसरी बिर्सियो, कसरी छुट्यो, कि यो बोल्नै नपर्ने, हेर्नै नपर्ने विषय हो कि? यो कुरा सम्झाउन अमेरिकाबाट उपाध्यक्ष फातिमा नै आउनुपर्ने हो कि प्रधानमन्त्रीलाई एमसीसी गरेका थियौ नि, के हो, के गर्छौ भन्न उतैबाट आउनुपर्ने हो कि? यहाँ त उहाँहरूले त लेख्नु भएन। मैले त्यो कुरा उहाँहरूलाई सम्झाएँ। यसमा सरकारको के हो त्यसको? अहिले पनि म जान्न चाहन्छु सरकारको के हो गर्नेहरू। यो सम्झौता गर्नेहरू सरकारमा छन्। यो गर्दा पनि म प्रतिपक्षमा थिएँ, मेरो पार्टी प्रतिपक्षमा थियो। अहिले पनि हामी प्रतिपक्षमा छौँ।
उहाँहरूसँग 165 भोट छ। त्यसकारण उहाँहरूले हामीसँग कुनै यस सम्बन्धमा परामर्श पनि गर्नुभएको छैन। के कस्तो हालत हो, के हो, कसो गर्न पर्ने हो, कसो गर्दा ठिक हो, त्यस सम्बन्धी पनि कुनै दृष्टिकोण राख्नुभएको छैन। हामीसँग सेयर पनि गर्नुभएको छैन। जुन तपाईँले प्रश्न गर्नुभएको छैन भने मैले एन्सर गरिरहनु पर्ने कुरा हो त। जब सरकारले नै यस सम्बन्धमा कुनै रुचि नै राखेको छैन, चासै राखेको छैन भने यस सम्बन्धमा भनिरहनु पर्ने कुरा के गर्नु? सरकारले भन्नु पर्यो के हो, के गर्नु पर्यो, त्यही कुरा मैले पार्लियामेन्टमा उठाएको। तपाईँहरूसँग 165 सिट छ त गठबन्धन, त्यो 165 सिटको प्रयोग कसरी गर्नुहुन्छ, के हो यो भनेर सरकारको दृष्टिकोण के छ नै थाहा नपाइकन तात्के भन्दा बिँड चाहिँ तात्ने हुन्छ। हामी बिँड तातेर के हुन्छ? हामीसँग त अलिक थोरै भोट होला, 100 को आसपासमा सिट होला। 100 को आसपासमा सिट, 275 सिट भएको ठाउँमा 100 को आसपास सिटले उफ्रिएर के हुन्छ? 165 सत्तामा भएको जिम्मेवारी लिएको आफै गर्नेवालाले बोलेको छैन भने त्यस कारण उहाँहरू बोल्नु पर्यो, उहाँहरूले गर्नु पर्यो, के गर्ने? मैले त्यति भने हो। बिहारै सम्बन्धमा पनि त्यही हो। उहाँहरू के गर्दै हुनुहुन्छ? हामीले सरकार नहुँदा सरकारको हैसियतले रेस्पोन्सिबल ढङ्गले हामी पेस भएका थियौँ। हरेक यहाँ हामीलाई थाहा छ, मैले केही भनिरहनु। जनताको बहुदलीय जनवादको बारेमा प्रश्न उठाउनुभएको छ। जनताको बहुदलीय जनवाद जड विषय होइन, यो गतिहीन एउटा जड सिद्धान्त होइन, यो गतिशील सिद्धान्त हो र यो समयानुकूल ढङ्गले आवश्यकता अनुसार परिमार्जित र विकसित हुँदै जान्छ। अहिलेसम्ममा थुप्रै कुराहरूमा यो परिमार्जित र विकसित भएको छ। जनताको बहुदलीय जनवाद 49 सालमा हामीले महाधिवेशन, 5औं महाधिवेशनमा यसलाई सूत्रीकृत गर्दा जे कुराहरू थिए त्यसभित्र वा जे कुराहरू हामीले त्यति बेला विकसित गरेका थियौँ, त्यो त्यति बेला विकसित भए जति मात्रै कुरा होइन, त्यो पछिसम्मका लागि त्यसले एउटा दृष्टिकोण दिएको थियो, एउटा चिन्तन दिएको थियो। त्यो चिन्तनबाट अगाडि बढ्छ। रेल बनाएपछि तपाईँले 100 किलोमिटर मात्रै लिक पछ्याएको छ भने 100 किलोमिटर जान्छ। 1000 किलोमिटर पछ्याइसक्नुभयो भने त्यही रेल 1000 किलोमिटर अगाडि पनि जान्छ। त्यसकारण 100 किलोमिटर हुँदा बनेको रेल भन्ने कुरा चाहिँ त्यति महत्त्वपूर्ण हुँदैन। कति लिक छ त्यतिमा चल्न सक्छ। त्यसकारण जनताको बहुदलीय जनवादको सम्बन्धमा, यसको विकास सम्बन्धमा, यसको परिमार्जन सम्बन्धमा स्वाभाविक रूपमा यसको विकास कसरी हुँदै आएको छ चर्चा हुन्छ र यसले अब समाजवाद उन्मुख जुन नेपालको संविधानले भनेको छ त्यो समाजवाद उन्मुखलाई कसरी परिपूर्ण गर्छ। जनताको बहुदलीय जनवाद सम्बन्धमा कुनै कन्फ्युजन हुँदैन। यो पोलिटिकल डेमोक्रेसी मात्रै होइन, धेरै ठाउँमा मैले भनेको छु पोलिटिकल डेमोक्रेसी मात्रै होइन, यो सोसल इकोनोमिक कल्चरल एस्पेक्टहरू, क्लाइमेट सम्बन्धी, ह्युमन राइट्स सम्बन्धी अरू विभिन्न विषयहरू समेत समेटिएको विषय हो। त्यसकारण यो एक पक्षीय होइन, बहुआयामिक बहुपक्षीय छ र यो समाजको, समग्र समाजको परिवर्तनको एउटा सिद्धान्त हो, परिवर्तनको एउटा बाटो हो। तसर्थ यो अवश्य महाधिवेशनको विषय हुन्छ र महाधिवेशनमा यस सम्बन्धमा छलफल हुन्छ। अहिलेको व्यवस्था र बहुदलीय जनवादका बीचमा भिन्नता छ कि छैन? जनताको बहुदलीय जनवादका अंशहरू अहिलेको प्रणालीमा छन्। जनताको बहुदलीय जनवाद भनेको समृद्ध नेपाल, सुखी नेपाली हो, त्यसको गन्तव्य भनेका छौँ। जो उपलब्धि भइसकेको छैन, जो हासिल भइसकेको छैन, त्यसकारण त्यो हासिल गर्न पर्छ। जनताको बहुदलीय जनवादमा पुग्न समृद्धि, न्याय र समानता सहितको समृद्धि समाजवाद हो, जहाँ मान्छेले सुख प्राप्त गर्न सक्छ। समृद्धि मात्रै होइन, पर क्यापिटा इन्कम
बाट मात्रै होइन अथवा जिडिपीबाट मात्रै हेरिने समृद्धि होइन, हरेक व्यक्तिको जीवनमा हेरिने समृद्धि हो र हरेक व्यक्तिको अधिकारमा पहुँच, त्यसै गरेर सम्पूर्ण हक अधिकारको अवस्था, सामाजिक न्याय समानताको प्राप्ति, भयरहित जीवन बाँच्न पाउने अधिकार र सम्मानित जीवन बाँच्न पाउने अधिकार लगायतका जैविक र मानवीय आवश्यकताहरूको न्यायोचित परिपूर्ति भएको समाज नै जनताको बहुदलीय निर्माण हो, त्यसको विकसित रूप हो र त्यहाँ पुग्ने गन्तव्य यसले भन्दछ, जसलाई हामीले परिपूर्ण लोकतन्त्र भनेका छौँ, कम्प्रेहेन्सिभ डेमोक्रेसी। त्यसकारण यो कम्प्रेहेन्सिभ डेमोक्रेसी मलाई एकपल्ट एकजना नेताले सोध्नुभयो, डेमोक्रेसी भनिसकेपछि फेरि कम्प्रेहेन्सिभ किन भन्नु पर्यो, पूर्ण परिपूर्ण किन भन्नु पर्यो, डेमोक्रेसी भनेपछि पूर्ण भयो भने भनेर। त्यसका निम्ति अहिले भर्खरै साथीहरूले प्रसारण पनि गर्नुभएको छ। बिपी कोइरालाले 2035 साल मार्च 27 गते बिबिसीलाई दिनुभएको अप्रकाशित अन्तर्वार्ता अहिले उहाँकै आवाजमा प्रकाशित भएको छ, यहाँहरूले नै गर्नुभएको छ प्रकाशित। त्यो इन्टरभ्यू हेर्नुभयो भने थुप्रै प्रश्नहरू, जातीय प्रश्नहरू, डेमोक्रेसीको प्रश्न, राष्ट्रिय एकताको प्रश्न आदि प्रश्नहरूको जवाब त्यहाँ पाइन्छ र किन परिपूर्ण लोकतन्त्र भनेको रहेछ भन्ने कुराको जवाब त्यो मलाई सोध्ने साथीहरूले पनि, त्यो नेताले सोध्नुभएको थियो, उहाँले पनि आफ्नै गुरु बिपी कोइरालाजीको त्यो इन्टरभ्यू हेरेर त्यसबाट बुझ्नुभयो हुन्छ। मैले उहाँलाई धेरै राम्ररी बताउन पनि भ्याएको थिइनँ, त्यही इन्टरभ्यू हेरे पनि हुन्छ भन्ने मलाई लाग्छ। किन बिपी कोइरालाले पूर्ण लोकतन्त्र भन्नु, किन उहाँले लोकतन्त्र मात्रै भनेर नपुगेर पूर्ण लोकतन्त्र के अर्थमा भन्नुहोस् भन्ने कुरा। अलिअलि साथीहरूले आत्मआलोचना छ कि छैन भनेर भन्नुभएको छ। खास गरी यो प्रेससँगको सम्बन्धको प्रश्न नै अलिकति उठाउनुभएको छ। म चाहिँ अब एउटा कुरा के भन्न चाहन्छु भने म पनि डेमोक्रेसीलाई सुदृढ गरौँ भनेर लागेको छु, साथीहरू पनि त्यही उद्देश्यमा लाग्नु। त्यसकारण अब यो खटपट छ भने बन्द गरौँ, खटपट बन्द गरौँ, एकदम मैत्रीपूर्ण ढङ्गले डेमोक्रेसीलाई स्ट्रेन्थेन गरौँला। मेरो तर्फबाट गरिएको खटपट पनि खटपट अर्कै नै हो। अब साथीहरूको तर्फबाट गरेको खटपट पनि पक्कै राम्रो कुरा त हुँदैन होला, अथवा यसलाई चाहिँ अन्त्य गरौँ न, जसले गरे भए पनि अब त्यसलाई छोडेर अगाडि बढौँ भन्ने मेरो चाहिँ आग्रह छ। दल विभाजन सम्बन्धी अध्यादेश एउटा आधा कुरा चाहिँ बहुत राम्ररी भन्नु, यो गलत हो भनेर। तर तपाईँले चाहिँ भन्न पाउनुहुन्न भन्नु, दुईवटा त्यसका दृष्टान्त दिनुभएको छ। तर म फेरि भन्छु, दल त्याग गर्न पाउने सांसदहरूको वा केन्द्रीय सदस्यहरूको हकको कुरा र त्यस हकलाई रोक्न अपनाइने अवांछित, असंवैधानिक र संविधानको मर्म कानुन विपरीतका प्रयासहरू एक ठाउँ मिल्दैन। सुस्त डेमोक्रेटिक हक चाहिँ दल त्याग गर्ने हुनुपर्छ। सांसदमा होस्, कोही मान्छे कुनै पार्टीमा लाग्यो भने त्यो पार्टी उसले मन नपराउँदाखेरि छोड्न पाउनुपर्छ, तर राजीनामा गरेर छोड्न पाइन्छ वा कारबाही हुनुपर्छ। त्यस्तो स्थिति नगर्नका निम्ति
समूह यदि ठुलो सङ्ख्यामा भयो भने भारतले यस्तो थुप्रो अभ्यास गर्दा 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 10%, 15%, 25%, 20%, 35%, 40%, अनेक प्रतिशतहरू भारतमा मात्रै धेरैपल्ट राखिए, कानुनमा संशोधन थुप्रैपल्ट गरिए दल त्याग सम्बन्धी प्रश्न। हाम्रोमा पनि अनुभवका आधारमा धेरैपल्ट गरिए। हामीले मजबुत कानुन बनायौँ। मनसाय गलत भयो भने मजबुत कानुनले पनि थाम्दो रहेछ। यद्यपि त्यो पुष्टि भयो पछि भन्नु कसरी पुष्टि भयो कुन दललाई तागेको भन्ने कुरा चाहिँ जो मलाई लाग्दैन। तपाईँको घरमा चाहिँ विवाहको महोत्सव थियो, त्यहाँ तपाईँले पटका पड्काउनु भयो खुसियालीमा, अर्को चाहिँ पर्तिर तर्सियो के पड्कियो भनेर। त्यो तपाईँको घरको विवाह महोत्सवको कुरालाई उसले चाहिँ अब भोलि बम बारुद खायो, त्यो त बेग्लै कुरा हो नि। अब किन कोही झस्क्यो, किन कुद्यो, किन राति राति एकीकरण गर्न 11-12 बजे एकीकरण गर्न किन पुग्यो, अब त्यो त बेग्लै कुरा हो। त्यतापट्टि ताकिएको त थिएन, त्यस्तो कुनै प्रयास कतै बाहिर आएको पनि थिएन। त्यति बेला यो प्रयास यसरी आयो भन्ने पनि थिएन। त्यस कारण त्यो सांसद र केन्द्रीय सदस्यहरूको र वास्तवमा भन्ने हो भने सांसद नागरिक हो, केन्द्रीय सदस्य पनि नागरिक हो, उसले दल त्याग गर्न पाउनुपर्छ कानुनसम्म ढङ्गले। कानुन यस्तो जटिल बनाउनु हुँदैन कि मैले अघि नै भने हिँड्दा हिँड्दै सांसद त एउटा निर्धारित सङ्ख्या हुन्छ, तर हिँड्दा हिँड्दै केन्द्रीय सदस्यको सङ्ख्या यति विशाल बनाइदिने कि त्यहाँ यदि मलाई चाहियो भने मैले के गर्ने भयो भने एउटा सानो पार्टीको नाममा आफ्ना मान्छे चाहिँ 300 पार्टीभित्र हुलिएपछि त अब म सेफ साइडमा 40% पुग्दैन कहाँबाट फुटाउन पाउँछ। अध्यक्षजीले 600 थप्नु भएको थियो नि त संविधान संसद विघटन भएको भोलिपल्ट बालगढाले त्यही सम्झिनु भयो। त्यो ठिक भयो त्यही सम्झिनु भयो। जब प्रश्न के हो भने नि तपाईँले तरबार हान्नुभयो भने मैले ढाल त तेर्स्याउने भएँ नि। राजनीतिमा स्वाभाविक कुरा हो, यहाँ कसैको अधिकार खोसिएको छैन, कसैको अधिकार नखोसिकन आफ्नो अधिकारको प्रयोग गर्न पाइन्छ। त्यसकारण कि अध्यादेश गलतै, अध्यादेश संवैधानिक कुरै होइन जस्तो त्यस्तो होइन। अध्यादेश संवैधानिक कुरा हो, तर समुचित प्रयोग गर्नुपर्छ। संसदको अधिवेशन चालु नरहेका बखत देशलाई तत्काल जरुरी परेमा भन्ने कुरालाई ध्यान दिनुपर्छ। कुरा अब संसार सबैले चाहिँ यो 20%मा पनि वा गरेर ल्याएको, एमालेलाई ताकेर ल्याएको, जब मान्छे उहाँ दल विभाजन गर्नभन्दा कुदिया छन्, कति प्रतिशत 20%, 30%, 25% यहाँहरूले दिनुभएको छ, यति प्रतिशत भनिकन तौलिकन यतिजना पुग्यो यतिजना पुगेन भनिकन यसरी कानुन निर्माण गरिँदैन, यसरी अध्यादेश ल्याइँदैन, मध्यरातमा बन्द गरेर ल्याइँदैन। यो कुरा के भने रातको कुरा, मध्यरातको कुरा भनेको मध्यरातसँग सरकार होइन, मध्यरातमा अधिवेशन अन्त्य गर्ने हठात र भोलिपल्ट बिहानै जारी गर्ने कुरा जुन अध्यादेश, यो चाहिँ कपटपूर्ण हो, यो दूषित मनसाय भयो भन्ने प्रश्न मात्रै हो। एउटा अध्यादेश ल्याइरहनु पर्दैन। अब फेरि तपाईँले अध्यादेश ल्याउनुहुन्छ कि हुन्न भन्ने आज तपाईँहरूले सोध्नुभएको छ। त्यो म त्यस्तो अध्यादेश ल्याउँदिनँ। संसदबाट वा 40% वा भन्ने चाहिँ मैले हिजो ठिक गरेका थिएँ, त्यो चाहिँ प्रस्ताव संसदमा ल्याएर संसदबाट पारित गरेर संविधानको उपयुक्त ढङ्गले कार्यान्वयन हुन सकोस्, स्वतन्त्रताका हकहरू पनि कायम हुन सकुन्, दल विभाजन सम्बन्धी अमर्यादित खालका कुराहरू पनि नहुन् भन्नका निम्ति यो कि त महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति हुनु पर्यो, बाटा हिँड्दैको केन्द्रीय समिति होइन। यो मैले 600 थपेको त याद गर्नुभयो। केन्द्रीय समिति कहिले कसैको 4000 भनेको 4000बाट 7000 थपिएको भन्ने सुन्नुभएको होला। मैले त 600 मात्रै थपेको थिएँ। त्यसकारण यस्तो कुराहरू मैले थपेको भयो भने त्यो थपेकोलाई काउन्ट गरेर कोही छुट्न नपाउने हुनु हुँदैन। त्यति हो।
अर्को चाहिँ शेरबहादुरजीसँग मिलेर अर्ली इलेक्सनमा जाने कि नजाने भनेर भन्नुभएको छ। यो चलेन, यो प्रतिनिधि सभा संसद चलिरहेको छैन। निर्वाचन आवश्यक छ, ताजा जनादेश आवश्यक। म अहिले पनि भन्छु ताजा जनादेश आवश्यक छ। मिल्नै पर्दैन, उहाँहरूले गराए हुन्छ, उहाँहरूले गराए हुन्छ। गठबन्धन छँदैछ, मिलेर लड्छौँ भन्नै भएको छ। अब योभन्दा बढी के आउँछ त? कहाँबाट? अरू गठबन्धन त थपिने होइन होला, यो गठबन्धनले चुनाव गराएको नि त। तर 2.5 महिनासम्म सरकार बन्दैन, यस्तो अकर्मण्य स्थितिमा, कुनै काम हुँदैन, यस्तो अकर्मण्य स्थितिमा ताजा जनादेशका लागि जानु। मैले गराउँदा मात्रै होइन, अरूले गराउँदा पनि देशको बहुमूल्य समय बर्बाद गरेर बस्नु हुँदैन। ताजा जनादेशमा गएर देशलाई गतिशील बनाउनु मेरो धारणा त्यो हो। अर्को चाहिँ ए 14 जना सांसदहरूको भन्ने एउटा कुरा, तिनीहरूलाई कारबाही गरेको प्रसङ्गमा एउटा उठाउनु भएको रहेछ। एकपल्ट स्पष्टीकरण सोधियो, होला अर्कोपल्ट पनि स्पष्टीकरण सोधियो। घटनाक्रमहरू फरक फरक पर्दै गएपछि जोडियो। फेरि पनि सुध्रिनुहुन्छ कि यदि फर्किनुहुन्छ तपाईँहरू भने क्षमा दिइन्छ भनियो। यो कारबाहीको कुरो स्थगित गर्ने हो भने, हटाउने हो भने हामी फर्किन्छौँ भन्ने सन्देश आएपछि तदनुसारको कारबाहीलाई रद्द पनि गरियो। ल आउनुहोस् भनेर त्यो पनि गरियो। यो राजनीतिमा कुनै हिसाब किताब बिना खुरुखुरु काम गर्दै जाने मात्रै भन्ने कुरा हुँदैन। पार्टी नफुटोस् भन्नका लागि कारबाही रद्द गर्ने पनि कुरा हो। तर हामीले सभामुख कहाँ कारबाही गरेको कुरो, निष्कासन गरेको कुरो पठाएका थिएनौँ, सम्प्रेषित गरेका थिएनौँ। त्यति बेला पछि हामीले सम्प्रेषित गऱ्यौँ। सम्प्रेषित गरिसकेपछि सभामुखले विचाराधीन भनेर, विचार गर्ने भनेर पक्षपातपूर्ण ढङ्गले कसैको ढोकाइबाट ल्याएर सुन्न पास गर्नुपर्ने, कसैको चाहिँ म विचार गर्छु, त्यहाँनिर सभामुखलाई डिस्क्रिप्सनल पावर दिएको छैन। संविधानले, कानुनले सूचना जारी गर्नुपर्छ, त्यति मात्रै हो। यो बिल्कुल गलत कुरा हो। सभामुखको रवैया निष्पक्ष हुनुपर्ने सभामुख निष्पक्ष नभएर गठबन्धनको पक्षमा र प्रतिपक्ष पार्टीको विरुद्धमा स्पष्ट रूपमा सभामुख देखियो। र निर्वाचन आयोगको भूमिका पनि निष्पक्ष देखिएन। दबावमा परेर दबाव अन्तर्गतका निर्णयहरू गरेको देखियो। अब सबै संरचनाहरूको, सबै निकायहरूको सम्मान गर्नुपर्छ, तर निकायहरू सजग पनि रहनुपर्छ कि गल्तीबाट जोगिन निष्पक्ष भूमिका निर्वाह गर्नका लागि। एउटा चाहिँ 2 पाइलटले कुरा, के अरे प्लेन चलाउने कुरा, त्यसमा चाहिँ प्लेन चाहिँ जेट चाहिँ 2टै पाइलटले चलाउँछन्, त्यो ठिक हो, राम्रै चल्या देखिन्छ। पार्टी चाहिँ हुने रहेछ, पार्टी चाहिँ हुने रहेछ। 2टाले चलाउँदा 5 वर्ष चलेन। अब चुनावपछि बहुमत ल्याएर एकल पाइलटले एकदम सुपरफास्ट जेट, डेभलपमेन्टका लागि सुपरफास्ट जेट चलाइन्छ। म साथीहरूलाई ढुक्क हुन आग्रह गर्छु। एउटा यो कालो धनलाई स्रोत नखोजी मैले भन्नु पर्ला जस्तो लाग्दैन। कसको लगानीलाई स्रोत नखोजिने हो भन्ने पत्रकार साथीहरूलाई, सम्पादक मित्रहरूलाई थाहा छ। कसको लगानीको स्रोत नखोज्न खोजिएको त्यो पनि हामीलाई थाहा छ। त्यसो भएर मैले यसमा धेरै केही भनिरहनु पर्ला जस्तो लाग्छ। तर हामी मनी लाउन्ड्रिङ सम्बन्धी, यो मनी लाउन्ड्रिङ विरुद्धको
अनुबन्धको एउटा पक्ष हो र हामीले अनुचित ढङ्गको आर्जन कालो धनलाई सेतो बनाउन नदिने भनेर प्रतिबद्धता जनाएका छौँ इन्टरनेसनल पनि। र हामी अस्वच्छ खालका आर्थिक गतिविधि इन्टरनेसनल रूपमा पनि जो विभिन्न प्रकारका अवांछित क्रियाकलाप र क्राइम जन्य कुराहरूबाट आर्जित गरिएको हुन्छ त्यस्तो या त करप्सन होस् अथवा अरू प्रकारका हुन्, ड्रग हुन्, अरू प्रकारका हुन्, त्यस्ताबाट आर्जित सम्पत्तिहरूलाई सेतो गराउन पाइँदैन अथवा नक्कली ढङ्गले त्यसको लाउन्ड्रिङ, त्यसको धुलाइ गर्न पाइँदैन भन्ने जुन कुरा छ त्यो हामी पक्ष राष्ट्र पनि हौँ र हामी त्यसमा प्रतिबद्ध पनि छौँ। अहिले जुन कुरा आयो कि जस्तोसुकै भए पनि लगानी गर्न पाइने भनेपछि यो यसले नेपालको एउटा मनसाय, अहिलेको सरकारको मनसाय खतरनाक देखियो। यो त कालो धनको कारोबारमा डुबुल्की मार्ने उद्यत गरिरहेका छ। कालो धनको खेल मैदान नेपाललाई बनाउन खोजिरहेका छ। यसलाई चाहिँ यहाँ वासिङ मेसिन बनाउन खोजिरहेको छ नेपाललाई लाउन्डरिङको। यो कालो सम्पत्ति चाहिँ ऐलान गरिदिएपछि त नेपाल आउने पो यसरी भनेपछि यहाँ दुनियाँको कालो धन थुपार्ने खालको स्थिति हुने भयो। त्यसले नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा थुप्रै पक्षहरूमा अप्ठ्यारो पार्न सक्छ। यसले नेपालमा विपत्ति ल्याउन सक्छ, विकास होइन, विपत्ति ल्याउन सक्छ। हामी अविश्वसनीय पात्र हुन सक्छौँ अन्तर्राष्ट्रिय नजरमा। हामी शङ्काको घेराभित्र पर्न सक्छौँ अन्तर्राष्ट्रिय नजरमा। त्यसकारण यो धेरै गम्भीर विषय हो। यसर्थ हामीले यसको विरोध गरेका छौँ। अहिलेसम्म उठेका प्रश्नहरूको सम्बन्धमा स्पष्ट गरेँ भन्ने मलाई लाग्छ। अब अरू साथीहरूको केही जिज्ञासा भए या प्रश्नहरू भए म फेरि देउबाजीले पनि निराश बनाउँदै हुनुहुन्छ। भर्खरै हजुरले भन्नुभयो ताजा जनादेशमा जानु राम्रो हो भनेर। ताजा जनादेशमा जानु त राम्रो हो, तर यो मुहारहरू नफेरिँदासम्म चाहिँ ताजा जनादेशमा गएर के होला? हाम्रो देशमा पनि नेपाली कङ्ग्रेसभित्र सुरुमै 7 सालको आन्दोलनभन्दा पछि पनि विभाजन भएको थियो र त्यो हामीले देखेका छौँ। अघिल्ला सभापति र पछिल्ला सभापति, संस्थापक सभापति र पछिल्ला सभापति अनेकका बिचमा त्यस प्रकारका कुराहरू देखेका छौँ। गणेशमानजीले नेपाली कङ्ग्रेस परित्याग गरेको घटना देखेका छौँ। कृष्णप्रसाद भट्टराईजीले नेपाली काङ्ग्रेस परित्याग गरेको घोषणा गरेको कुरा देखेका छौँ। यस्ता कुराहरू राजनीतिमा हुँदा रहेछन् जो नहुनु पर्थ्यो। त्यसमा कसको कति दोष त्यता नजाउँ। मलाई लाग्छ मैले सधैँ समन्वयको भूमिका खेलेँ भन्ने कुरा त नेपालमा राजनीतिक आन्दोलन शिथिल भएको बेला, विभाजित भएको बेला मैले एउटा नयाँ आन्दोलनको सुरु गरेको थिएँ। एकता एकीकरणको अभियान सुरु गरेको थिएँ। पार्टी विस्तारको कुरा सुरु गरेको थिएँ। तानाशाहीका विरुद्ध आन्दोलनको कुरा सुरु गरेको थिएँ र त्यो व्यवहार अगाडि बढाएको थिएँ। त्यहाँदेखि अहिलेसम्म नयाँ आन्दोलन सिर्जना गर्ने सन्दर्भमा 51 वर्षदेखि यो मैले नयाँ आन्दोलन सुरु गरेर यहाँ यता आएको 51 वर्ष हो। त्योभन्दा अगाडि म फरक ढङ्गले राजनीतिमा थिएँ। तर गएका 51 वर्षदेखि मैले जुन एकीकरणको अभियानलाई, प्रयासलाई अगाडि बढाउने कुरा गरेँ र पछिल्लोपल्ट आएर सायद सबै साथीहरूले एकपल्ट आश्चर्य व्यक्त गरेको होला। माओवादी केन्द्रलाई पनि मिलाएर त्यसरी लगेको कुरा पनि साथीहरूले देख्नुभएको होला। त्यसो भएर मैले मिलाइन भन्ने होइन, तर जब मान्छे व्यक्ति स्वार्थलाई केन्द्रभागमा राखेर षड्यन्त्रपूर्ण ढङ्गले चल्न खोज्छ, षड्यन्त्र असफल भएपछि आफै लड्छ। अहिलेको स्थिति त्यस्तै भएको हो। यसले आन्दोलनलाई पनि नोक्सान पारेको छ, देशलाई पनि नोक्सान पारेको छ। सबैलाई मिलाएर लानुपर्छ। अब यसमा के छ भने म आफ्नो पार्टीको मात्रै कुरा गर्दैछु। राष्ट्रिय राजनीति यति बेला आधारभूत प्रश्नहरूमा, लोकतन्त्रका प्रश्नमा, राष्ट्रियताका प्रश्नमा, विकासका प्रश्नमा, सामाजिक न्याय समानताका प्रश्नमा, यी प्रश्नहरूमा
एकताबद्ध भएर जानुपर्ने र स्वस्थ प्रतिस्पर्धा स्वाभाविक हो। स्वस्थ प्रतिस्पर्धा गर्दै मिलेर जानुपर्ने। तर त्यो ठाउँमा अहिले परस्परमा द्वेष, घृणा विस्तार गर्ने, फैलाउने, सामान्य ढङ्गले मैले त सरकार चलाइराखेको थिएँ, पार्टी चलाइराखेको थिएँ, त्यस्तो स्थितिमा एउटा पार्टीभित्रै गडबडी सुरु गर्ने, आरोपित लान्छना आदि इत्यादि गर्ने, त्यस्ता खालका कुराहरू सुरु गरेर अस्वस्थता सुरु गर्ने र देशलाई नै एउटा अकर्मण्यताको स्थितिमा पुर्याउने, संसदलाई केही गर्न नदिने स्थितिमा पुर्याउने, सरकारलाई चल्न नदिने स्थितिमा पुर्याउने भनेपछि बहुमत पार्टी कोही पार्टी छ, अर्को वैकल्पिक सरकारको कुनै ठाउँ छैन, बहुमतवाला पार्टीमै त्यो भएपछि सरकार चल्ने पनि कुरा भएन, संसद चल्ने पनि कुरा भएन राम्ररी। त्यस स्थितिमा ताजा जनादेशमा जानु आवश्यक थियो। त्यस न्यूलाई प्रतिगामीदेखि लिएर अनेक चिजका अब धेरै मान्छे पनि त्यसका पछाडि कुदेको देखियो। भ्रम पर्नु स्वाभाविक हो, भ्रम पर्या हो र मिलाउन नखोजिएको होइन, मिलाउन खोजिएको हो, तर मिल्ने कुरालाई अस्वीकार गरेर विभाजनतिर गएको स्थिति। फेरि पनि मलाई के लाग्छ भने मैले पार्लियामेन्टको रोस्टमबाट पनि धेरैपल्ट भनेको छु, आजको राजनीति, आजको देशको अवस्था विभाजनतिर, वैमनस्यतातिर, तनावतिर जाने होइन। स्वस्थ प्रतिस्पर्धा गरौँ, तर एउटा परिधिभित्र रहेर, प्रणालीको परिधिभित्र रहेर त्यसलाई नोक्सान नपर्ने गरी, संविधानलाई नोक्सान नपर्ने गरी प्रतिस्पर्धा गरौँ र आधारभूत प्रश्नहरूमा एकजुट भएर जाउँ भन्ने मेरो कुरा हो र अहिले पनि म त्यस कुरामा प्रयास गर्छु। शासकीय व्यवस्था अहिले हामी एउटा सङ्क्रमणकालीन अवस्थामा छौँ। विश्वव्यापी रूपमै यस प्रकारका प्रवृत्तिहरू कमबेस देखिन्छन्। हाम्रो देशमा अलिकति बढ्दै भ्रष्ट प्रवृत्ति, कमिसनखोरी प्रवृत्ति, अनेक प्रकारका पेटिक प्रवृत्तिहरू निकै जब्बर देखिएका छन्। त्यसको सबभन्दा पछिल्लो उदाहरण त अब जस्तो सुकै धन भए पनि लगानी गरेपछि त्यो लगानीलाई चाहिँ नखोज्ने भन्ने कुराको रूपमा पनि प्रकट भएको छ। यस्ता अरू कुराहरू पनि प्रकट भएका छन् जो अहिले म त्यति धेरै जान चाहन्छु। अत्यन्तै अस्वस्थ, अनुचित, असंवैधानिक, अलोकतान्त्रिक र देशका लागि अहितकर प्रवृत्तिहरूको बोलबाला गठबन्धनबाट बोलबालामा पुगेपछि म सरकारबाट हट्याएँ। त्यो सरकारबाट हट्ने कुरा ठुलो होइन, तर जुन विधि प्रक्रियाबाट हटियो त्यो चाहिँ उचित थिएन। मैले त्यो अघि नै पनि भने एकजना चेलीले मुहार फेरिएन नि भन्ने कुरा गर्नुभयो। म दावासाथ हुन्छु, अहिलेसम्मका सरकारका कामहरूमा म प्रधानमन्त्री भएर सञ्चालन गर्दाको अवधि हेरियोस्, विकासका कामहरूको गति हेरियोस् र समाजलाई ठिक दिशामा तीव्र गतिले अगाडि बढाउने प्रयासहरूमा कसरी केन्द्रित भइयो त्यो कुरा हेरियोस् र विभिन्न प्रतिकूलताहरूसँग जुधेर कसरी अगाडि लगियो, राष्ट्रिय गौरवलाई कसरी अगाडि बढाइयो, स्वाभिमानलाई कसरी अगाडि बढाइयो, भौगोलिक अखण्डतालाई कसरी अगाडि बढाइयो, स्वाधीनतालाई कसरी अगाडि बढाइयो, स्वतन्त्र हैसियतलाई कसरी अगाडि बढाइयो र देशको विकासका कामलाई कुन रफ्तारमा तीव्रता दियो, यो कुरालाई हेर्नुपर्छ, अनुहार हेर्ने होइन। अब तपाईँलाई मेरो अनुहार मन नपर्यो होला, मन नपर्नुपर्ने कुनै कारण तपाईँलाई लाग्दैन। त्यसकारण अनुहारको प्रश्न होइन, प्रश्न काम। मैले अहिलेको सरकार चाहिँ उपयुक्त छैन भनेको शेरबहादुरजीको अनुहार राम्रो लागेन भने होइन, बडो ह्यान्डसम हुन्छ, अनुहारको कुरा होइन। तर अनुहार फेरिने नफेरिने त म पछि शेरबहादुर फेरिनु भयो नि त। पहिले पनि त यो बिचमा थुप्रो अनुहार फेरिएका छन् नि त, तर अनुहार फेरिने कुरा होइन। कहिले कहिले राम्रै अनुहार पनि फेरिदिन्छन्, जस्तो यसभन्दा अगाडिको अनुहार फेरियो नि प्रधानमन्त्रीबाट, त्यो बेठिक हो क्या। त्यो ढङ्गले हामीले कामसँग हेरेर जानुपर्छ भन्ने लाग्छ।
सामाजिक स्थिति कहाँनिर छ भने यत्रो बिघ्न जमघट हो सम्पादक साथीहरूको 3 जसो मात्रै महिला साथीहरू देखिनुभयो सम्पादक। यो त राजनीतिमा मात्रै होइन रहेछ कि क्या हो? खैर आफ्नै क्षेत्रमा पनि अलिकति ध्यान दिने हो कि कमसेकम म के भन्छु भने मङ्सिर 10, 11, 12 सम्पन्न हुने नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट हाम्रो पार्टीको केन्द्रीय कमिटीमा 33% महिलाहरूको उपस्थिति हुनेछ। नोट गरेर राख्नुहोस्, नोट गरेर। त्यसपछि मैले गर्ने पत्रकार सम्मेलनमा महिलाहरूको उपस्थिति 1/3 हुन्छ कि हुँदैन म हेर्छु। सचेत समुदायले सङ्घर्ष गर्नु पर्यो यसका लागि। म त आफ्नो ठाउँमा गर्दैछु। अब पत्रकारमा मैले नियुक्त गर्न जाने कुरा भएन सम्पादक। राजनीतिक पार्टीमा चाहिँ 33% म पुर्याउँछु। प्रचार विभागमा चाहिँ हजुरले गर्नुहुन्छ, यतातिर हामी हेरौँला। सही कुरा गर्नु। केन्द्रीय कमिटीमा भन्दैछु, प्रचार विभागको मात्रै होइन, केन्द्रीय नेतृत्वमा केन्द्रीय कमिटीमा 33% महिलाको उपस्थिति महाधिवेशनबाट हुन्छ। अहिले मनोनित गर्ने कुरा भएन। त्यसको प्रबन्ध अहिलेदेखि वैधानिक व्यवस्था गरेरै जान्छु म भन्ने कुरा स्पष्ट गर्न चाहन्छु। हामीले इनइक्वालिटीलाई कम गर्ने सम्बन्धमा र इक्वालिटी बढाउने सम्बन्धमा थुप्रै काम गरेका छौँ। जननिर्वाचित स्थितिमा जननिर्वाचितको कुरा गर्ने हो भने जनप्रतिनिधिको क्षेत्रमा हामीले 41% निर्वाचित जनप्रतिनिधि चाहिँ महिला पुर्याएका छौँ अहिले। त्यो हामी इन्टरनेसनल तहमै गर्व गर्न सक्ने कुरा हो। त्यो तहमा केही देशहरू मात्रै छन् विश्वका, हाम्रोमा छैनन्, जहाँ नेपाल हामीले पुर्याएका छौँ। त्यसकारण यी एचिभमेन्टहरू नभएका होइन, अरू ठाउँहरूमा पनि एचिभमेन्ट पुर्याउँदै जान्छौँ हामी। अर्को कुरा के भने पावर केन्द्रित गर्यो भने शक्तिशाली प्रधानमन्त्री भयो भने पावर केन्द्रित भएकै हो। रक्षा मन्त्री मेरै मातहत, गृह मन्त्रालय रक्षा मन्त्रालय मेरै मातहत, गृह मन्त्रालय मेरै मातहत, अर्थ मन्त्रालय मेरै मातहत, सिँगै मन्त्री परिषद मेरै मातहत, सिँगै सरकार मेरै मातहत राखेरै चलाएको। संवैधानिक व्यवस्था पनि त्यस्तै छ, चलाउने पनि त्यसै गरी हो। अब जब रक्षा मन्त्रालय नै चलाएको छु, गृह मन्त्रालय नै चलाएको छु, गृह मन्त्री रक्षा मन्त्री सबै मैले नै नियुक्त गर्ने हो, अनि त्यहाँ एउटा सचिवले चलाउने ठाउँ, एउटा एमडीले चलाउने ठाउँमा मैले हेरेँ, अनि त्यहाँ चाहिँ बडा पावर आयो भन्ने कस्तो परिभाषा हो? सिँगै सरकार त प्रधानमन्त्रीका मातहतमा हुन्छ, मन्त्री परिषद प्रधानमन्त्रीका मातहतमा हुन्छ। त्यस कारण यो हल्ला हो। त्यसलाई प्रभावकारी बनाउन कसो गर्नुपर्छ भने नयाँ खालका प्रयोगहरू गर्नु स्वाभाविक हो। त्यसले प्रधानमन्त्री कमजोर हुने वा नहुने होइन कि मैले प्रत्यक्ष हेरेर प्रत्यक्ष रूपमा निर्देशन दिन र ठिक ढङ्गले कामलाई गति दिन र स्वच्छतातर्फका प्रयास, सुशासनतर्फका प्रयासलाई गति दिनका लागि हस्तक्षेप गर भन्न सकिन्छ। मैले गृह मन्त्रालयको राम्रै देख्दै गरेको छु। अरू विकासका मन्त्रालयहरू, अरू सामाजिक मन्त्रालयहरू, विभिन्न मन्त्रालयहरूको बहुतै नजिकबाट मैले फलोअप गरेको छु, हेरेको छु, अनुगमन गरेको छु। त्यो त्यसै कारण काम भएको छ। त्यस कारण यो पावरफुल भयो भन्ने होइन, प्रधानमन्त्री पावरफुल भइहाल्छ। सबै मन्त्रालय उसका मातहत, सबै मन्त्री उसका मातहत, अनि पावरफुल हुँदैन। उसँग मन्त्री परिषद फेरबदल गर्ने अधिकार हुन्छ, अनि पावरफुल हुँदैन। अब जहाँसम्म बोल्न सक्दैन भन्ने कुरा छ। म प्रधानमन्त्री हुँदाखेरि पत्रकारहरूले गरेको भाटे कारबाहीका दाम अझै पनि होला। कसैलाई केही भयो त? अनि मैले दमन गर्दै गरेँ। अनि बोल्दै नपाउने भन्ने कहाँ कसलाई के सजाय भयो बोले बापत? अनि पत्रकार त त्यत्रो बोलेर चाहिँ भाटे कारबाही गर्छन् मलाई भने राजनीति गर्ने मान्छेहरूले सोच्छन् होला। यहाँनिर एउटा चिन्ता देख्छु, किन सम्मान गर्छन् भन्ने। कोही भन्छन् बा भन्छन्, किन बा भने भनेर सोध्न गए हुन्छ, त्यो किन बा भने भनेर सोध्ने भनेर
किन कोही पनि आलोचना गर्दैनन्? अघि पनि प्रश्न उहाँले उठाउनुहुन्थ्यो, बोल्न सक्दैनन् भनेर। बोल्न नसक्ने भन्ने कुरा होइन। एमालेभित्र यत्रो क्वेरलिङ मचाए मान्छेहरूले, यत्रो क्वेरल ठुलो झमेला मचाए, यति गाली गलौज गरे, तै पनि पुगेन केपी ओलीलाई चाहिँ भन्न, बोल्नै सक्दैन। के गर्नु पर्यो योभन्दा बढी? बोल्न नसकेको मात्रै होइन कि के गरेको छ, के गरेको छ, तै पनि अब आम रूपमा साथीहरूले होला, मेरो इतिहास हेरेर होला, अरू कुरा हेरेर होला, अनेक हिसाबले हुनसक्छ, सम्मान पनि गर्नुहुन्छ। त्यो सम्मानका लागि म साथीहरूलाई धन्यवाद दिन्छु। बोल्न नसकेको भन्ने कुरा, दमन गरेको भन्ने कुरा, किन अहिले बोल्नु भएन भनेर? पहिले बोल्ने त कार्यक्रम नभएर नबोल्नु होला। मैले बोल्न रोकेर हो र होइन नि? अब तपाईँहरूले चाहिँ दुईतिर भट्टाइराख्यो भनेपछि एउटा भट्टाइ नै उठाइ कुन कुन थरको राख्नुपर्छ थाहा पाएको। त्यस कारण यो त संयोगको कुरा हो, त्यसलाई खासै भन्न हुँदैन। उमेर हदको कुरा छ, कार्यकालको कुरा छ। एउटा चाहिँ क्लास दोहोऱ्याएर पढ्दिन भनेको थियो नि भनेर, क्लास छैन्याल दोहोऱ्याएर पढ्दिन, क्लास सिद्धिएपछि के महाविद्यावारिधि गरिसकेपछि पढ्न छोड्छ मान्छेले? प्रधान सम्पादक भइसकेपछि काम गर्न छोड्छ मान्छेले? अब दोहोऱ्याएर पढ्दिन भनेको त क्लास छैन्याल हो, क्लास सिद्धियो नि त। अध्यक्षभन्दा माथि जाने ठाउँ भए मास्टर जान्थे, अध्यक्षभन्दा मास्टर जान्थे, के क्लास नदोहोऱ्याउने, ठिक हो। एमाले एक कोशीय हुन खोजिया हो कि अथवा एक मना बनाउन खोजिया हो कि भनेर? अवश्य नेकपा एमाले एउटा विचारमा केन्द्रित, एउटा उद्देश्यमा केन्द्रित, एउटा कार्यक्रममा सङ्गठित पार्टी हो र यो एक मना खालको पार्टी हो। यसमा वैचारिक अभिव्यक्तिको स्वतन्त्रता, विचारको स्वतन्त्रता, छलफल आदिका अधिकारहरू छन्। विधानले व्यवस्था गरेका छ, ती अन्तर्गत अधिकारहरू छन्। तर ती अधिकार केका लागि भन्दा फेरि पनि त्यसलाई एक मना बनाउनका लागि नै, पार्टीलाई एक मना बनाउने अधिकार सहितको एक मना। अब यो द्वन्द्वात्मक भौतिकवाद र एक मना पार्टी एउटै कुरा। एक मना पार्टी द्वन्द्वात्मक भौतिकवाद अपनाउँदा चाहिँ त्यहाँ एकदम मल्लयुद्ध हुनुपर्ने, पुष्टापुष्टि हुनुपर्ने, किनभने द्वन्द्ववादी हो भन्ने हुँदैन, मिलेर जानुपर्छ, एकता बनाउनुपर्छ। त्यो त्यस कारण यो द्वन्द्ववाद र एकता, पार्टी एकता फरक कुरा होइन। एउटा चाहिँ सोध्नुभएको छ, अब प्रतिपक्षमा आउनुभयो होइन, यो के भने विभिन्न विचारलाई सम्मान गर्छ। पार्टीभित्र चाहिँ एउटा विचार हुन्छ, जब मान्नेहरू एमालेमा हुन्छ, एउटा विचार मान्ने, जब नमान्नेहरू आफ्ना आफ्ना विचार समूहमा हुन्छन्। त्यो अरू विचार समूहलाई पनि हामी सम्मान गर्छौँ, अरूलाई पनि स्वीकार्छौँ। तर अर्कोतिर जाने छ भने सहयात्रा, बनारस जाने मान्छेलाई कुटीतिर जाने मान्छेले सहयात्रा, कुटीतिर जाने हिँड्ने लासातिर जानु छ भने बनारस जानु छ भने कुटीतिर हिँडेको मान्छेलाई, लासातिर हिँडेको मान्छेलाई एकछिन सहयात्रा गरौँ भन्ने केही अर्थ हुँदैन। त्यस कारण हामी बहुलवादमा विश्वास गर्छौँ, विचारको विविधतामा विश्वास गर्छौँ, वैचारिक स्वतन्त्रतामा विश्वास गर्छौँ, विचारहरूको प्रतिस्पर्धामा विश्वास गर्छौँ र विचारहरू एकत्रित हुँदाखेरि चाहिँ एउटै विचारमा समाहित हुने कुरामा पनि विश्वास गर्छौँ। त्यस कारण यो जनताको बहुदलीय जनवाद र बहुलवादका बिचमा कुनै
कन्ट्राडिक्सन पनि छैन र त्यसको पार्टी एकता, विचारको एकता, एउटा विचारमा केन्द्रित पार्टी, एउटा उद्देश्यमा केन्द्रित पार्टी भन्ने कुरामा पनि फरक छैन। अब म साथीहरूलाई अलि हतार पनि भए जस्तो बुझिन्छ। हामी पनि महाधिवेशनको अलिकति उसमै छौँ। प्रतिपक्षमा भएपछि अब सहकार्य हुन्छ होला, एकता हुन्छ होला भनेर उठाउनु भएको छ नि, त्यो एकदम राम्रो कुरा हो। कमसेकम प्रतिपक्षीय एकता त कायम गरौँ, ल ठिक छ। अब आखिर सञ्चार माध्यम त अलि सत्ताको त्यति अनुकूल हुँदैन, प्रतिपक्षमै हुन्छ, त्यो स्वाभाविक हो। त्यो अलिकति टिप्पणीको चेत हुन्छ, अलिकति आलोचनात्मक चेत हुन्छ सञ्चार जगतमा। अब प्रतिपक्षीको एकता एकदम राम्रो कुरा हो। म सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र अत्यन्तै रुचि साथ अन्तर्क्रियामा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद सबै। धन्यवाद पार्टी अध्यक्ष आदरणीय श्री विश्वकर्मा ओलीज्यूलाई। तपाईको सूचनाको साथी दैनिकी.com